सत्ता साझेदार दलहरू बीच कुनै शंका उपशंका नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने नेपाली जनताले फेरि पनि माओवादीको नेतृत्व चाहेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप सरकार दलाल पुँजीपति र बिचौलियालाई पक्ष पोषण गर्ने गरी अघि बढेको छ। कानूनको रक्षक हुनुपर्नेमा सरकार आफै भक्षक भएको नेपालको टिप्पणी। एमाले कांग्रेसको बुई चढेर हिँड्न बाध्य छ, एकीकृत समाजवादीका सम्मानित नेता जननाथ खनालको टिप्पणी। घनश्याम भुषालको दाबी आजको व्यवस्थापनले गणतन्त्र थाम्दैन, मुलुकमा केही न केही हुँदैछ। आगलागी र डढेलोबाट हुने जोखिमको विषयमा सरकार संवेदनशील रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री ओलीले भने मेरिटोक्रेसी आलंकारिक भाषणको विषय होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद संविधान संशोधनको मिलन बिन्दु हुन सक्ने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। वर्षमानलाई प्रधानमन्त्रीको जवाफ मेरै पार्टी फुटाउन 20 वा 20% भनेर अध्यादेश ल्याएको होइन। माधव नेपालको दाबी उत्तर कोरियासँग ट्रम्प र दक्षिण कोरियाको वार्ता हुनुमा मेरो योगदान रह्यो। प्रभु शाहका यी 8 प्रश्न जसको प्रधानमन्त्री ओलीले जवाफ दिएनन्। प्रधानमन्त्रीले प्रश्नोत्तरको धज्जी उडाएको प्रभु शाहको टिप्पणी। राप्रपाका सांसदले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेको भन्दै आपत्ति। ज्ञानेन्द्र शाहीलाई राष्ट्रिय सभाको निर्देशन तथ्यपरक विचार मात्रै सम्प्रेषण गर्नु। राष्ट्रिय गौरवका आयोजना समयमा सम्पन्न गर्न सरकार गम्भीर रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। कांग्रेस र एमालेको सत्ता गठबन्धनले सबै उत्साहित रहेको नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप ग्यावालीको भनाई। जनता जागिसके तत्काल राजा सहितको प्रजातन्त्र घोषणा गरौं, राप्रपाका सांसद तथा महामन्त्री धवल शमशेर राणाको भनाई। पोखरामा आगोमा बेलुन पड्किएको घटना छानबिन गर्न समिति गठन। अर्थमन्त्री विष्णु प्रसाद पौडेल र मेयर धनराज आचार्यको स्वास्थ्य अवस्था बुझ्न प्रधानमन्त्री पुगे कीर्तिपुर अस्पतालमा। उपचाररत उप प्रधानमन्त्री पौडेलसँग राष्ट्रपति र सभामुखको भेट। जलन उपचार केन्द्र स्थापना गर्न सांसद कमसाकारको माग। रासोपाकी सांसद बिन्दवासिनी कमसाकारको माग। मुलुक सामाजिक सुरक्षाको पासोमा पर्ने जोखिम बढेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्यालको भनाई। राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद नारायण दत्त मिश्रले भने मुखबाट बोलौं, थुतुनो कम चलाऊ। सरकारले तोकेको न्यूनतम पारिश्रमिक र सेवा सुविधा दिनुपर्ने माग सहित निजी अस्पतालका कर्मचारी आन्दोलित। केवल कार विरोधीको अराजकता समर्थनमा उभिएकै कारण माओवादी हातपात र दुर्व्यवहार। नदीहरूलाई पुनः जीवन्त बनाउने उद्देश्यले 5 ठाउँमा प्रशोधन केन्द्रहरूको निर्माण जारी। अमेरिकाले आप्रवासी नागरिक फिर्ता पठाउने क्रममा मानवाधिकार उल्लङ्घन गरेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको आरोप। केसीले भने अमेरिकाबाट नेपालीले जेल, हदगडी र जन्जिर लगाएर डिपोर्ट हुन नपरोस्। वैयक्तिक गोपनीयताको संरक्षण चुनौतीपूर्ण रहेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको भनाई। लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नेपालमा भ्रष्टाचार झनै बढ्यो, सुशासन खस्कियो। नेपाली कांग्रेसकी सांसद कमला पन्तको जिकिर। गिरीबन्धु सम्बन्धी फैसला कार्यान्वयन नगर्नुको कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। राष्ट्रिय सभाबाट नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 सर्वसहमतिले पारित। ठमेलमा प्रहरी कुट्ने गोपाल शाहीले गरे आत्मसमर्पण। क्यान्सर जितेका बाल बालिकाले मनाए विश्व बाल क्यान्सर दिवस। 2700 नजिक पुग्यो शेयर बजार, 9.5 अर्बको कारोबार। अन्तर्राष्ट्रिय खबरमा नयाँ दिल्ली रेलवे स्टेशनमा भागदौड हुँदा 15 जनाको मृत्यु। इजरायली जेलबाट 369 प्यालेस्टाइनी कैदी रिहा। ब्राजिलद्वारा जुलाई 6 र 7 मा रियो डी जेनेरियोमा ब्रिक्स शिखर सम्मेलनको घोषणा। रुस युक्रेन युद्धबारे साउदीमा वार्ता गर्ने अमेरिकाको तयारी निम्तो नआएको जेलेन्स्कीको भनाई। रुससँगको लडाईँमा सघाए बापत युक्रेनले देशको आधा खनिज अमेरिकालाई दिनुपर्ने ट्रम्पको जिकिर। खेल खबरमा अन्तर्राष्ट्रिय महिला फुटबलका लागि नेपाली टोली तयार। भारतलाई हराउँदै नेपाल 3x3 अन्तर्राष्ट्रिय बास्केटबल प्रतियोगिताको च्याम्पियन। राष्ट्रिय अन्डर 20 महिला रग्बी 7 च्याम्पियनशिपको तयारी पूरा। आइपीएल 2025 को पहिलो खेलमा कोलकाता र बेंगलुरु खेल्ने। र आजको हेल्थ टिप्समा रहनेछ के व्यायामपछि हात दुखिरहनु सामान्य हो, यस सम्बन्धी विशेष जानकारी। Let me in, Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, म रामशरण नेपाली। आज मिति 2081 फागुन 5 गते सोमबार, नेपाल सम्मत 1145 सन् 2025 फेब्रुअरी 17 तारिक, फागुन कृष्ण पक्षको पञ्चमी तिथि। सदाझै आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। सत्ता साझेदार दलबीच कुनै शंका उपशंका गर्न जरुरी नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ सम्बन्धी प्रसंगबाट। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी सुशासन र सामाजिक न्यायका पक्षमा सदैव रहने प्रतिबद्धता व्यक्त गरेका छन्। माओवादी केन्द्र दमक नगर कमिटिको दोस्रो अधिवेशनको उद्घाटन एवं पार्टी प्रवेश तथा खबरदारी सभामा उनले आफूले सरकारको नेतृत्व गर्दा भ्रष्टाचार र सामाजिक विभेदका विरुद्ध सुशासन र सामाजिक न्यायका पक्षमा काम गरेको स्मरण गरे। उनले आर्थिक संकटबाट देशलाई मुक्त बनाउन पार्टीले खबरदारी अभियान सञ्चालनमा जोड दिएको बताए। सरकारबाट बाहिरिएपछि पार्टीले जनता का बीचमा गएर सुशासनको अभियानको नेतृत्व गर्ने अवसर पाएको उल्लेख गर्दै अध्यक्ष दाहालले देशलाई विकास र समृद्धिको पक्षमा लैजान नेपाली जनताले फेरि पनि माओवादीको नेतृत्व चाहेको धारणा राखे। पार्टीले देशव्यापी रूपमा खबरदारी सभा, जागरणमूलक कार्यक्रम लगायत अभियान सञ्चालन गरिरहेको जनाउँदै उनले पछिल्लो समय स्थानीय तहको उपनिर्वाचनदेखि संघीयता सुशासन परिवर्तनका पक्षमा माओवादीप्रति जनताको भरोसा बढ्दै गएको देखिएको बताए। उनले आफूले प्रधानमन्त्रीको जिम्मेवारी पाएपछि भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएको भन्दै सरकारबाट बाहिरिएपछि सुशासनको एजेन्डालाई लिएर देशव्यापी अभियान सञ्चालन गरेको स्पष्ट पारे। भ्रष्टाचारका कारण विकास र समृद्धि हासिल हुन नसकेको बताउँदै उनले यस अभियानमा सबै राजनीतिक दल, अभियानकर्मी, आम नागरिकको समन्वय र सहकार्यको अपेक्षा गरे। अध्यक्ष दाहालले भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र बनाउँदै समाजवादी क्रान्तिका लागि निरन्तर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। सोही अवसरमा पार्टी अध्यक्ष दाहालले विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्नेहरूलाई स्वागत गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार दलाल पुँजीपति बिचौलियालाई पक्षपोषण गर्ने गरी अघि बढिरहेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। दलाल पुँजीलाई र बिचौलियालाई पोष्ने काम सरकारले गर्न खोजिरहेको उनको आरोप छ। यसबारेमा भण्डाफोर गर्न पार्टी निकट पत्रकारहरूलाई आग्रह गरे। उनले समितिमा विचाराधीन रहेका विधेयकहरू फिर्ता नलिएसम्म अध्यादेश जारी गर्न नपाइने अवस्थालाई मिचेर सरकारले अध्यादेश जारी गरेको बताए। कानूनको रक्षक हुनुपर्ने सरकार आफै कानूनको भक्षक भनेको उनको आरोप छ। अध्यक्ष नेपालले भने समितिमा विचाराधीन रहेका विधेयकहरू फिर्ता नलिएसम्म अध्यादेश जारी गर्न पाइँदैन। यो कानूनको खुल्ल्याम उल्लङ्घन गरेर सरकार जसरी अघि बढेको छ, कानूनको रक्षक हुनुपर्ने सरकार आफै कानूनको भक्षक बन्न पुगेको छ। संसदको नियमित अधिवेशनमा कानूनमा सुधार गर्नु छ भने, विधेयक ल्याउनु छ भने त्यसको प्रक्रियाबाट अघि जानुपर्नेमा संसद नै छलेर संसदको बैठक अधिवेशन बोलाउनु पर्ने बेलामा त्यसलाई छलेर जसरी अध्यादेश ल्याउने काम भएको छ, 6वटा अध्यादेश 30वटा कानूनमा संशोधन, यसको पछाडि राम्रो नियत देखिँदैन। भूमि सम्बन्धी ऐनको बारेमा चर्चा भइसकेको छ। त्यसैगरी मिडियासँग जोडिएको नियन्त्रण गर्न खोज्ने नियत पनि स्पष्ट भइसकेको छ। यी सबै कुराको सन्दर्भमा भन्ने हो भने जसरी दलाल पुँजीलाई, बिचौलियालाई पुरै पोष्ने काम सरकारले गर्न खोजिरहेको छ, यसको पनि तपाईहरूले भण्डाफोर गर्नुपर्छ। नेपालले भने दुई पार्टी सत्तामा छन्, उनीहरूमा दम्भ सभार भएको छ। त्यो दम्भ सभार भएकाले संविधान, कानून सबै जे पनि मिच्न सकिन्छ भन्ने मान्यता विकास भएको छ। कतिपयलाई मूर्ख बनाउन सकिन्छ भनेर मूर्ख बनाउने काम पनि विगतमा गरेका छन्, तर असत्य धेरै दिन टिक्दैन, सबैलाई थाहा छ। संसदको समितिमा विचाराधीन भएका विधेयकहरू फिर्ता नलिएसम्म अध्यादेश जारी गर्न पाइँदैन। कानूनको खुल्ल्याम उल्लङ्घन गरेर सरकार अगाडि बढेको छ। कानूनको रक्षक हुनुपर्ने सरकार आफै भक्षक हुन पुगेको छ। उनले संसदको बैठक अधिवेशन बोलाउनु पर्ने बेलामा त्यसलाई छलेर अध्यादेश ल्याउने काम गर्नुको पछाडि राम्रो नियत नभएको पनि बताए। उनले भने संसदको नियमित अधिवेशनमा कानूनमा सुधार गर्नु छ भने त्यसको प्रक्रियाबाट जानुपर्नेमा संसद नै छलेर संसदको बैठक अधिवेशन बोलाउनु पर्ने बेलामा त्यसलाई छलेर जसरी अध्यादेश ल्याउने काम भएको छ, यसका पछाडि राम्रो नियत देखिँदैन। उनले पार्टीबाट जानेहरू घर न घाटको भएको भन्दै समय मिलाएर कसैले थाहा नपाउने गरी भेट्ने कुरा भएको पनि बताएका छन्।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमाले नेपाली कांग्रेसको बुई चढेर हिँड्न बाध्य भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमालेको मुख्य प्रतिद्वन्दी कांग्रेस भए पनि कांग्रेसकै बुई चढेर हिँडिरहेको बताएका हुन्। उनले विगतमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पनि त्यही गल्ती गरेको भन्दै अब त्यस्तो गर्न नहुने बताए। उनले क्रान्तिकारी बाटो र अडान लिएर नेकपा एकीकृत समाजवादी अगाडि बढ्न जरुरी रहेको बताए। अहिले नेकपा एमालेको नेतृत्वलाई हेर्नुस् त, एमालेको आखिर मुख्य प्रतिद्वन्दी को हो? कांग्रेस नै हो, तर कांग्रेसको बुईमा चढेर हिँड्न बाध्य छ। हिजो माओवादीले पनि त्यही गर्यो। उनले भने हामी पनि त्यसैतिर लागिरहेका छौं। अब त हामीले सिक्यौं कि जस्तो लागेको छ। अब त्यो खालका गतिविधि हामीले वास्तवमा क्रान्तिकारी बाटो र अडान लिएर अगाडि बढ्नुपर्छ। त्यसैले मात्रै वास्तवमा समाजवाद प्राप्तिको एउटा आधारशिला तयार पार्दै हामी संगठन निर्माण गर्दै जानुपर्छ। एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालले गणतन्त्रमाथि खतरा पैदा भएको दावी गरेका छन्। आइतबार पार्टी निकट पत्रकारहरूको संगठन समाजवादी प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै महासचिव भुषालले अहिलेको व्यवस्थापन गणतन्त्र धान्न नसक्ने बताएका हुन्। उनले आउँदा दिनमा सत्ता फासिस्ट बन्दै जाने र सडकमा अराजकता थपिने उल्लेख गरे। भुषालले भने आगामी दिन सत्ता फासिस्ट हुँदै जानेछ, सडक अराजक हुँदै जानेछ। यी दुवै कुरा समाधान होइनन्। यत्तिकै यो गणतन्त्र चल्दैन र चल्दैन। केही न केही हुनेवाला छ। आजको व्यवस्थापनले यो गणतन्त्र थाम्दैन कि क्रान्तिकारी हस्तक्षेपले ठिक बाटो लिन्छ कि यो मुलुकका नागरिकले धेरै ठूलो क्षति बेहोर्नुपर्ने हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगलागी र डढेलोबाट हुने सम्भावित जोखिमको विषयमा सरकार संवेदनशील रहेको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले हिउँदे वर्षामा भएको कमी र बढ्दो तापक्रमका कारण विगत भन्दा चाँडै डढेलो तथा आगलागीका घटनामा भइरहेको वृद्धिलाई दृष्टिगत गरी सकेसम्म यस्ता घटना हुन नदिने कुरामा सरकार गम्भीर रहेको बताए। उनले भइहाले सोको नियन्त्रण र न्यूनीकरणका लागि सबै जिल्लामा डढेलो तथा आगलागी नियन्त्रण पूर्व तयारी तथा प्रतिकारी योजना बनाई कार्य गर्न निर्देशन दिइरहेको बताएका छन्। उनले भने आगलागी र डढेलोबाट हुने सम्भावित जोखिमको विषयमा सरकार संवेदनशील छ। हिउँदे वर्षामा आएको कमी र बढ्दो तापक्रमका कारण विगत भन्दा चाँडै डढेलो तथा आगलागीका घटना भइरहेको वृद्धिलाई दृष्टिगत गरी सकेसम्म यस्ता घटना हुन नदिने र भइहालेमा सोको नियन्त्रण र न्यूनीकरणका लागि सबै जिल्लामा डढेलो तथा आगलागी नियन्त्रण पूर्व तयारी तथा प्रतिकारी योजना बनाई कार्य गर्न निर्देशन दिएको छ। नियोजित रूपमा वन डढेलो लगाउने व्यक्तिलाई प्रचलित कानून बमोजिम कारबाही समेत गरिनेछ। प्रधानमन्त्री ओलीले नियोजित रूपमा वन डढेलो लगाउने व्यक्तिलाई प्रचलित कानून बमोजिम कारबाही गर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयमा मेरिटोक्रेसीको कुरा बाहिर शब्दको राम्रो पोसाक देखाउने र भित्र अर्कै गर्ने गरिएको टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनको प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले मेरिटोक्रेसी आलङ्कारिक भाषणको विषय नभएको बताए। उनले विश्वविद्यालयको व्यावसायिक दक्षतालाई नै मुख्य योग्यता बनाउने गरी काम अगाडि बढाइरहेको बताएका छन्। उनले भने माननीयजीको अर्को प्रश्न छ विश्वविद्यालयमा मेरिटोक्रेसी बारे। मेरिटोक्रेसी आलङ्कारिक भाषणको विषय होइन। शब्दको राम्रो पोसाक लगाएर मेरिटोक्रेसी हुने भए आज विश्वविद्यालयमा जे भइरहेको छ त्यस्तो हुन्थ्यो। बाहिर शब्दको राम्रो पोसाक देखाउने, भित्र अर्कै गर्ने भइरहेको थियो। आज त्यसको परिणाम विश्वविद्यालय र हाम्रा संस्थाहरूले भोगिरहेका छन्। हामी त्यस्ता संस्थाहरूमा व्यावसायिक दक्षतालाई नै मुख्य योग्यता बनाउने गरी काम अगाडि बढाइरहेका छौँ। प्रधानमन्त्री ओलीले अध्यादेशहरू प्रक्रियाबाट पारित हुने बताए। उनले 20 वा 20% भए पुग्ने गरी राजनैतिक दल सम्बन्धी कानून नल्याउने प्रतिबद्धता जनाएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद वर्षमान पुनले प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसद नै संविधान संशोधनको मिलनबिन्दु हुन सक्ने बताएका छन्। उनले शासकीय स्वरूप र निर्वाचन प्रणालीको परिवर्तनसँगै एकसाथ राजनीतिक स्थिरता र समावेशितामा फोड्को मान्न सकिने विश्वास व्यक्त गरे। विक्रमसम्म 2053 का नेकपा माओवादी रोल्पा र प्युठानको सचिव, 2055 सालमा माओवादी केन्द्रको केन्द्रीय सदस्य, 2059 मा पोलिट ब्युरो सदस्य, 2063 मा सचिवालय सदस्य हुँदै हाल पार्टीको उपमहासचिव रहेका नेता पुनले शान्ति तथा पुनर्निर्माण, अर्थ र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। उनले भने नेपालको राजनीति अहिले पनि अलि फरक कोर्सबाट अघि बढिरहेको छ। वैकल्पिक शक्ति र धारका कुरा पनि आएका छन्। लोकतान्त्रिक गणतन्त्र, समावेशिता, सामाजिक न्याय, धर्मनिरपेक्षता, संघीयता नेपालको हकमा सान्दर्भिक र सही मुद्दा हुन्। तथापि यस संवैधानिक व्यवस्थालाई अझ परिमार्जित र फराकिलो बनाएर लैजानुपर्छ। त्यसो गर्न सकिएन भने राम्रो हुँदाहुँदै पनि व्यवस्था नटिक्न सक्छ। हामीले यस व्यवस्थालाई
समाजवादी कार्यक्रमसँग जोडेर अगाडि लैजानुपर्छ। यसमा केही राजनैतिक पार्टी यथास्थितिमा रहने तथा माओवादी केन्द्र यसलाई सर्भिसिङ गरेर अगाडि जाने भन्ने मुख्य दृष्टिकोण भेटिन्छ। अरू वैकल्पिक भन्ने राजनीतिक शक्तिहरूमा पनि भनाइमा नयाँ तर सोच र चिन्तन पुरानै देखिएका छन्। नेपालको राजनीति अहिलेको व्यवस्थालाई परिमार्जन गर्ने वा यथास्थितिमै रहने भन्ने बीचमा एक खालको ध्रुवीकरण भएको छ। सडक र सदन तथा जनताको आवाजमा पनि त्यही देखिएको उनले दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकलाई सेवा सुविधामा सहज गराउन सरकारले अध्यादेश ल्याएको दावी गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने क्रममा प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीलाई माओवादी सांसद वर्षमान पुनले अध्यादेश ल्याएर संसदलाई किन होच्याएको भनेर प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्री ओलीले 2080 वैशाख 20 गते सम्झन आग्रह गरे। 2080 वैशाख 20 गते सम्झन आग्रह गर्छु। त्यति बेला संसद सुरु हुनुभन्दा 4 दिन अघि अध्यादेश ल्याएको थियो। प्रधानमन्त्री ओलीले भने अध्यादेश ल्याउने अधिकार उहाँ सम्मिलित सरकारलाई मात्रै थियो भन्ने हो भने बेग्लै कुरा हो। आवश्यक पर्दा सरकारले अध्यादेश ल्याउने कुरा संविधानले नै व्यवस्था गरेको उनले जिकिर गरे। मेरै पार्टी फुटाउन 20 वा 20% भनेर अध्यादेश जारी गरिएको होइन र प्रधानमन्त्री ओलीले भने अस्ति अध्यादेश ल्याउनु अघि धेरै हल्ला सुनि पार्टी फुटाउनका लागि भनेर। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले उत्तर कोरिया र अमेरिकाका राष्ट्रपति तथा उत्तर र दक्षिण कोरियाका राष्ट्रपति बीचको भेटवार्ता हुनुमा आफूले पनि योगदान गरेको बताएका छन्। समाजवादी प्रेस संगठनको दोस्रो राष्ट्रिय भेलालाई आइतबार सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री नेपालले आफूलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रोक्न खोज्दा पनि उत्तर कोरिया भ्रमण गरेर विश्व शान्तिमा योगदान दिएको बताए। नेपालले भने अमेरिका रिसाउँछ, जापान र दक्षिण कोरिया रिसाउँछन् भनेर केपी ओलीले उत्तर कोरिया भ्रमण जान दिएनन्। त्यसपछि तिनै देशका राजदूतले म कहाँ आएर रोक्न खोजे, तर म कसैको कुरा नसुनी गएँ। म गएर त्यहाँका नेताहरूसँग भेट गरेँ। म फर्केर यता आएपछि अचम्मै भयो। दक्षिण र उत्तर कोरियाका राष्ट्रपतिहरूबीच भेटघाट भयो। अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाका राष्ट्रपतिबीच सिङ्गापुरमा भेटवार्ता भयो। पछि तिनै देशका राजदूत फेरि म कहाँ आएर गजब पो भएछ भने के जादु भयो पनि भने, किनभने विश्व शान्तिको सन्दर्भमा हामीले पनि केही भूमिका खेल्न सक्छौँ। पूर्व प्रधानमन्त्री नेपालले कम्बोडियाका राष्ट्रपतिले समेत कुनै बेला आफूलाई युद्धरत पक्ष र राष्ट्रपतिबीच दुवैलाई राखेर कुरा गराउन खोजेको स्मरण गरे। नेपालले फिलिपिन्स, अफ्रिकाका नेताहरूले पनि आफूलाई त्यस्तो प्रस्ताव राखेको बताए। नेपालले हीन भावना राखेर होइन, विश्वलाई मिलाउन भूमिका खेल्न सकिने उनले बताएका छन्। आइतबार प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम थियो। 10 जना सांसदले प्रश्न सोधेका थिए। अन्तिम प्रश्नकर्ता थिए आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाह, जसले संसदमा आफ्ना प्रश्नको जवाफ पाउन सकेनन्। आफ्नो पालामा शाहले प्रश्नहरू राखे। जवाफ दिन सभामुखले भनेपछि प्रधानमन्त्री ओलीले जवाफ दिन आवश्यक नरहेको भन्दै उल्टै प्रतिप्रश्न गरे। उहाँका प्रश्नहरू उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। ओलीले प्रतिप्रश्न गरे, संसद जस्तो गरिमामय ठाउँमा यस्तो वाला भाषा कि तपाईलाई के लाभ भयो? विदेश पठाएर जस्ता भाषा प्रयोग गरेको भन्दै ओलीले प्रश्न गरे, म मेन पावर कम्पनीको मान्छे हो? सांसद शाहले सोधेका थिए, झन्डै 70 लाखभन्दा बढी नेपाली युवाहरू अहिले वैदेशिक रोजगारमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष झन्डै 40 खर्बभन्दा बढी रेमिटेन्स आउनुपर्ने हो। तर अहिलेसम्मको रिपोर्ट बुझ्दा यो वर्ष जम्मा 13-14 खर्ब आउने सम्भावना छ। मेरो प्रश्न छ, हाम्रा नेपाली युवाले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा नेपालमा किन ल्याउनु भएन? के नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालाधन साट्नलाई विदेशमा मरिरहेका छन्? होइन भने संख्याको अनुपातमा रेमिटेन्स किन आएन? यही प्रश्नमा ओलीले आपत्ति जनाएका हुन्। प्रश्नकर्ता सांसद शाहलाई ओलीले सोधे, म यो सरकारमा आएपछिको 8 महिनामा भएको हो, तपाईले भनेको 70 लाख 8 महिनामा विदेश गएका हुन्। आफ्नो प्रश्नको जवाफ दिनुको साटो प्रतिप्रश्न गरेपछि प्रश्नकर्ता सांसदले उठेर विरोध गरे। तर सभामुखले आफूले पहिले नै प्रधानमन्त्रीलाई प्रतिप्रश्न सांसदले गर्न नपाउने भनेर निर्देशन जारी गरिसकेको स्मरण गराए। यस प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा दोहोरो बहस छलफल हुँदैन भन्ने कुरा भनिसकेको छु, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्, सभामुखले रुलिङ गरे। सभामुखको रुलिङपछि शाह बसेर प्रधानमन्त्री ओली अगाडि बढे। माननीयजीले गर्नुभएका प्रश्नहरूमा जवाफ दिइरहनुपर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनु भएको छ प्रश्नमा, त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन। यहाँलाई धन्यवाद छ, प्रधानमन्त्री ओलीले भने। अर्थात् शाहको प्रश्नमा प्रधानमन्त्री ओलीले कुनै जवाफ दिएनन्। प्रधानमन्त्रीले विषय नै उल्लेख गर्दै आपत्ति जनाएको शाहको प्रश्न नम्बर 2 थियो, जसमा झन्डै 70 लाखभन्दा बढी नेपाली वैदेशिक रोजगारमा रहेको र संख्याको अनुपातमा रेमिटेन्स किन आएन भन्ने थियो। शाहको पहिलो प्रश्नमा खुल्याम अवैध बाटोबाट सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसकेको भनेर प्रश्न गरेका थिए। उनको प्रश्न थियो, नेपाली नागरिकता त्यागेर विदेशी हुनेहरूको संख्या कति छ? उनीहरूको पैतृक सम्पत्ति के कति थियो र अहिले कुन अवस्थामा छ? ती अवैध सम्पत्तिहरूलाई राज्यको जिम्मामा
ल्याउन तपाईले के गर्नुभयो? खुल्याम अवैध बाटोबाट ती अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने तपाईलाई हामीले सक्षम भन्ने कि असक्षम? प्रधानमन्त्रीज्यू, ती अवैध सम्पत्तिलाई किन रोक्न सक्नु भएन? शाहको दोस्रो प्रश्नमा प्रधानमन्त्रीले विषय नै उल्लेख गरेर आपत्ति जनाए। तेस्रो प्रश्नमा उनले नेपाली मजदुरलाई दासता र नरकीय जीवनमा धकेल्ने काम भइरहेको बताएका थिए। वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएका छैनन्। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दासता र नारकीय जीवनमा धकेल्दा तपाईहरूले के कति लाभ पाउनु भएको हो? शाहको प्रश्न थियो। चौथो प्रश्न राजस्व सङ्कलनसँग सम्बन्धित थियो, जहाँ भनिएको थियो नेपालमा जीडीपी र राजस्वको अनुपात हेर्दा सरकारले जीडीपीको झण्डै 1/3 राजस्व उठाउने गरेको छ। 57 खर्ब जीडीपी रहेको हाम्रो देशमा केन्द्र सरकारले झण्डै 14 खर्बभन्दा बढी राजस्व उठाउने, प्रदेश सरकारले झण्डै 2 खर्ब र स्थानीय सरकारले पनि झण्डै 3 खर्ब राजस्व उठाउने लक्ष्य राखेको छ, जो जीडीपीको 30% हुन आउँछ। यसलाई कर आतंक नभने के भन्ने त प्रधानमन्त्रीज्यू? यो कर प्रणालीले के हाम्रो अर्थतन्त्र उँभो लाग्छ? शाहको पाँचौं प्रश्न प्रधानमन्त्रीको भारत भ्रमणसँग सम्बन्धित थियो। उनले सोधेका थिए, तपाईले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो, त्यो जाँदैछु भनेको कहिले हो? निम्तनै नआइकन किन जान्छु भन्नुभयो? यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन? प्रश्न पारिदिन अनुरोध गर्दछु। छैठौं प्रश्न अध्यादेशबारे थियो। यो सरकार 2/3 बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो, तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत नहुँदा अहिले बिचल्लीमा परेको जस्तो अनुभूति हुँदैन? सत्ता सहयात्रामा रहेका दलले नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि तपाईँ कुन नैतिकताले पदमा बस्न मिल्छ? शाहको प्रश्न थियो। सातौं प्रश्न राजमार्गबारे थियो। संघीय राजधानी जोड्ने सबै राजमार्गहरू अस्तव्यस्त छन्, तपाईँ किन एकपटक आफै ती राजमार्ग हुँदै यात्रा गर्नुहुन्न? उनले सोधेका थिए। अहिले ती सडक यात्राको क्रममा जनताको आन्द्राभुँडी खस्ने डर छ, दुर्घटनाबाट हुने क्षतिको जिम्मा कसले लिन्छ? आठौं प्रश्न सुरक्षित आवासबारे थियो। आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिनुहुन्छ। आजको युगमा 75,000मा के घर बन्छ? बन्दैन भन्ने थाहा हुँदाहुँदै तपाईँले किन आवासविहीन गरिब दलितहरूसँग मजाक गर्नु भयो? शाहले प्रश्न गरे। तर प्रधानमन्त्रीले प्रश्नको भाषामै प्रश्न उठाए, कुनै पनि प्रश्नको जवाफ दिएनन्। आफूले प्रश्नको जवाफ नपाएपछि शाहले प्रधानमन्त्रीबाटै प्रश्नोत्तर कार्यक्रमको औचित्यमाथि प्रश्न उठाउने काम भएको प्रतिक्रिया दिएका छन्। 4 दिन अघि नै प्रश्न दर्ता गरेका थिए। आज यी प्रश्नहरूको जवाफ दिनुको सट्टा प्रधानमन्त्रीज्यू भाग्नुभयो। जनताका सरकारसँग जोडिएका प्रश्नको जवाफ दिनु पर्थ्यो। उहाँले संसदको अपमान गर्नुभयो। बैठकपछि शाहले पत्रकारसँग भने। शाहले आफ्ना प्रश्नबाट भागेर प्रधानमन्त्री केपी शर्मा ओलीले कानुनी शासनको उपहास गरेको पनि आरोप लगाए। आइतबार प्रतिनिधि सभा बैठकमा शाहले ओलीलाई विभिन्न 8 प्रश्न गरेका थिए, तर प्रधानमन्त्री ओलीले ती प्रश्नहरूको जवाफ दिएनन्। बरु उनले रोस्टमबाटै आक्रोश पोखेका थिए। संसदको उक्त घटनापछि संसद भवन परिसरमै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले लोकतन्त्रमा जनताका प्रश्नको जवाफ दिन सक्नुपर्ने बताए। 4 दिन अघि नै प्रश्न दर्ता गरेका थिए। आज यी प्रश्नहरूको जवाफ दिनुको सट्टा प्रधानमन्त्रीज्यू भाग्नुभयो। जनताका सरकारसँग जोडिएका प्रश्नको जवाफ दिनुपर्थ्यो। उहाँले संसदको अपमान गर्नुभयो। शाहले भने शासनको उपहास पनि भयो। लोकतन्त्र हो भने जनताको जवाफ दिन सक्नुपर्छ। उहाँले प्रश्नकै प्रतिप्रश्न गर्नुभयो। उनले आफूले नियमावत्ति गर्दा पनि सभामुख देवराज घिमिरेले बन्देज लगाएको आरोप लगाए। सांसदले प्रश्न गर्दा मजाक गर्ने र प्रश्नबाट भाग्ने काम भयो। यो लोकतन्त्र र विधिको शासनकै उपहास हो जस्तो मलाई लाग्छ। सांसद शाहले भने प्रधानमन्त्रीले आफ्नो गरिमा बिर्सनुभयो। त्यो प्रश्न मेरा प्रश्न थिएनन्, नेपाली जनतासँग जोडिएका प्रश्न थिए। उनले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको औचित्य पनि आजबाटै सकिएको जिकिर गरे। सांसद शाहले सोधेका प्रश्नहरू विरोध, घृणा, आक्रोश आदिले अपमानजनक पनि रहेको बताउँदै प्रधानमन्त्री ओलीले जवाफ दिएनन्। उल्टै प्रश्न गरेका थिए, संसद जस्तो गरिमामय ठाउँमा यस्तो वाला भाषा कि विदेश युवा पठाएर के लाभ भयो? जस्ता भाषा के म्यान पावर व्यवस्था? राष्ट्रिय सभामा नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेको भन्दै आपत्ति जनाएका छन्। आइतबारको सभाको बैठकमा बोल्दै राईले प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले राष्ट्रिय सभालाई केही दिनको पाहुना र वृद्धाश्रम भन्नुभएको भन्दै आपत्ति जनाएकी हुन्। उनले भनिन्, प्रतिनिधि सभाको सदस्य ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम र 2 दिनको पाहुना भनी राष्ट्रिय सभा विशेष अधिकारको हनन भएको छ। उक्त भनाइलाई म खेद प्रकट गर्दछु। साथै यो सम्मानित सभाले खेद प्रस्ताव पारित गरियोस् र सरकारको जवाफ माग गर्दछु। यसैबीच राष्ट्रिय सभाले प्रतिनिधि सभा सदस्य ज्ञान बहादुर ज्ञानेन्द्र शाहीलाई सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक भएर आफ्नो विचार सम्प्रेषण गर्न निर्देशन दिएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभाध्यक्ष नारायण प्रसाद दाहालले सभाको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक शाहीलाई सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक भएर आफ्नो विचार सम्प्रेषण गर्न निर्देशन दिएका हुन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा सांसदहरूले शून्य समय र विशेष समयमा प्रतिनिधि सभा सदस्य ज्ञान बहादुर शाहीले राष्ट्रिय सभाको काम कारबाहीका सन्दर्भमा प्रश्न
उठाएको प्रति आपत्ति जनाएका थिए। साथै सोही विषयलाई लिएर सभाका अध्यक्ष दाहालले विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी निजब मान्ने सदस्यले कपोकल्पित झुट र यथार्थभन्दा बाहिर गई आफ्ना अभिव्यक्ति दिएको बताएका छन्। पारित भएको विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी निजब मान्ने सदस्यले कपोकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाही र सभाका मान्ने सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्तै गैरजिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गरेको देखिएकाले उक्त अभिव्यक्तिप्रति यो सभा प्रकट गर्दछ। आइन्दा आफ्ना विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक हुन मान्ने सदस्यलाई यो सभा निर्देशन समेत दिन्छ। अध्यक्ष दाहालले भने सांसद स्थायीको अभिव्यक्ति गैर जिम्मेवारपूर्ण रहेको भन्दै खेद प्रकट गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकताका ठूला आयोजना समयमा सम्पन्न गर्न सरकार गम्भीर रहेको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले सिक्टा सिँचाइ र बबई सिँचाइ आयोजना लगायतका राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकताका ठूला आयोजना समयमा सम्पन्न गर्ने विषयमा आफू गम्भीर र संवेदनशील रहेको बताए। मेरो नेतृत्वमा सरकार गठन भएपछि यी आयोजनाहरू समयमै सम्पन्न गर्न तथा निर्माण व्यवसायको भुक्तानीको समस्या समाधान गर्न मैले सुरुदेखि नै पहल गरिरहेको छु। उनले भने आर्थिक वर्ष 2080-81 को अन्त्यमा भुक्तानी प्रक्रिया बाँकी दायित्वमध्ये हालसम्म रु 22 अर्ब 43 करोड 36 लाख भुक्तानी भइसकेको छ। प्रधानमन्त्रीका अनुसार राष्ट्रिय परियोजनाका लागि स्रोतको समस्या आउन नदिन सम्बन्धित मन्त्रालयलाई बजेट तर्जुमाका लागि प्रदान गरिएका बजेट सिलिङहरूबाट त्यस्ता आयोजनाका लागि सो आर्थिक वर्षमा आवश्यक पर्ने रकम विनियोजन गरी इयरमार्क गरेपछि मात्र अन्य आयोजना तथा कार्यक्रममा बजेट छुट्याउने गरी नीतिगत प्रबन्ध गरिएको छ। प्रधानमन्त्रीले नयाँ बहुवर्षीय आयोजनाका लागि स्रोत सुनिश्चित गर्दा विस्तृत आयोजना प्रतिवेदन, इन्जिनियरिङ डिजाइन, स्वीकृत वातावरणीय मूल्याङ्कन सम्बन्धी परीक्षण सम्पन्न, जग्गा प्राप्तिको प्रक्रिया टुङ्गिएको साइट क्लियरेन्स, मध्यकालीन खर्च संरचनामा समावेश तथा खरिद गुरु योजना तथा कार्यान्वयन योजना स्वीकृत भएको आयोजनाको कार्यान्वयन आवश्यक र औचित्यपूर्ण देखिएमा सोको स्रोतको उपलब्धताका आधारमा मात्र स्रोत सहमति दिने कानुनी व्यवस्था गरिएको जानकारी दिए। प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवका आयोजना तथा अन्य ठूला राष्ट्रिय परियोजनाका लागि स्रोतको अभाव हुन नदिन सम्बन्धित मन्त्रालयको लागि विनियोजित बजेटमध्ये कुनै कार्यक्रम सञ्चालन हुन नसक्ने वा शीर्षकमा विनियोजित बजेटमध्ये केही वा पुरै बचत हुने भएमा रकमान्तरण मार्फत यस्ता महत्त्वपूर्ण आयोजनाका लागि बजेट व्यवस्थापन गर्न पनि अर्थ मन्त्रालयले नीतिगत तथा प्रक्रियागत सहजीकरण गर्ने गरिएको जानकारी दिए। उनले बहुवर्षीय आयोजनाका लागि स्रोत सहमति हुँदा आयोजनासम्म सम्पन्न हुने अवधि किटान गर्ने गरिएको उल्लेख गर्दै ठूला राष्ट्रिय परियोजनाको नियमित अनुगमन गरी भौतिक तथा वित्तीय प्रगतिको आधारमा आवश्यक बजेट व्यवस्थापन गर्ने गरिएको उनले बताएका छन्। विकासको ढाँचा र गति र संस्कृतिमा सुधार गर्न राष्ट्रिय योजना आयोग एवं सरकार भएका अन्य मन्त्रालयसँग परामर्श गरी आयोजना तर्जुमाको खाका प्रोजेक्ट प्लानिङ टेम्प्लेट स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको जानकारी दिए। यसबाट सीमित स्रोत साधनको कुशल प्रयोग गरी परियोजनाहरू समयमै प्रभावकारी रूपमा सम्पन्न हुनेमा प्रधानमन्त्री ओलीले विश्वास व्यक्त गरे। उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको एक्सन रुमबाट आफूले आयोजनाहरूको अनुगमन गरी तिनलाई समयमै सम्पन्न गर्न सहजीकरण गर्दै आएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप ग्यावालीले नेपाली कांग्रेस र एमालेबीच सत्ता गठबन्धनले सबै उत्साहित भएको दावी गरेका छन्। प्रेस चौतारी सप्तरीले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले देश विकास र समृद्ध नेपाल निर्माणसहित मुलुकको अर्थतन्त्र सुधारका लागि सत्ता गठबन्धन गरेको बताएका हुन्। स्थायी प्रकृतिको सरकार बनाउनका लागि नेपाली कांग्रेस र एमालेबीच सत्ता सहकार्य भएको र यसबाट निजी क्षेत्र लगायत सबै उत्साहित भएको उनको भनाइ थियो। यो सरकार बनेपछि निजी क्षेत्र उत्साहित देखिएको छ। देशमा देखिएका समस्या समाधान र समृद्ध नेपाल निर्माणका लागि यो सरकार अगाडि बढिरहेको छ। अब दुई छिमेकी मुलुकले गरिरहेको विकासबाट कसरी लाभान्वित हुने र आन्तरिक स्रोतको अधिकतम प्रयोगका सवालमा समन्वय र सहकार्य अगाडि बढ्नुपर्ने आवश्यकता छ, ग्यावालीले भने। उनले मुलुकको विकास र समृद्धिका लागि सरकारले अध्यादेश ल्याएकाले ती दुवै सदनबाट पारित हुने विश्वास व्यक्त गरे। सरकारसँग पर्याप्त विकल्प रहेकाले कसैले विरोध गर्दैमा अध्यादेश समस्या नहुने उपमहासचिव ग्यावालीको जिकिर थियो। उनले मुलुकको विकास र समृद्धिकै लागि सरकारले अध्यादेश ल्याएकाले ती दुवै सदनबाट पारित हुने विश्वास व्यक्त गरे। सरकारसँग पर्याप्त विकास रहेकाले कसैले निरपेक्ष गर्दैमा अध्यादेशमा समस्या हुने उपमहासचिव ग्यावालीको जिकिर थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाललाई धर्मनिरपेक्ष राज्य बनाउन विदेशी चलखेल भएको दावी गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै राप्रपा सांसद तथा महामन्त्री धवल शमशेर राणाले नेपालमा 14% ओमकार समुदाय रहँदै विदेशीको आडमा धर्मनिरपेक्ष राज्य बनाइएको आरोप लगाएका हुन्। महामन्त्री राणाले नेपाली जनता जागेको दिन यो सबैलाई संसदलाई अप्ठ्यारो पर्ने हुँदा बेलामै निर्णय सच्याउन माग गरेका हुन्। नेपालमा धर्म परिवर्तन गराउन अमेरिकाले डलर खर्च गरेको घटनामा अमेरिकी
दूतावासलाई कूटनीतिक नोट पठाउन माग गरेका छन्। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि 14% ओमकार परिवार बस्ने राष्ट्रका नागरिकलाई यो कुरा चित्त बुझेको छैन। पुनः यो राज्यलाई धर्मसापेक्ष नेपाल अर्थात् राजासहितको प्रजातन्त्रमा परिणत गर्नका लागि यो सभासहित आग्रह गर्न चाहन्छु। जनता जागिसकेका छन्। यो कुरामा अब नेपाली जनता चुप लागेर बस्ने स्थितिमा छैन। भोलि आन्दोलन हुन्छ, उनले भनेका छन्। पोखरा भ्रमण वर्षमा बेलुन विस्फोटमा परि अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्य घाइते भएको घटना छानबिन गर्न 8 सदस्यीय समिति गठन भएको छ। गृहमन्त्री रमेश लेखकले आइतबार बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई, कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु उलिया, सशस्त्र प्रहरीका 24 नम्बर गण हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सूर्य प्रसाद तिमिल सिन्हा, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी सदस्य छन्। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्री छन्। समितिमा 1 जना विस्फोटक पदार्थ विज्ञ समेत रहने गरी गृहमन्त्री लेखकको सचिवालयले जनाएको छ। समितिले आइतबारदेखि नै काम थाल्नेछ। बेलुन विस्फोट घटनाको के कसरी भयो भन्ने बारे विस्तृत छानबिन र आगामी दिनमा यस प्रकारका कार्यक्रम गर्दा अवलम्बन गर्नुपर्ने सतर्कता उपाय सहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिएको गृह मन्त्रालयले जनाएको छ। शनिबार पोखरा प्रदर्शनी केन्द्रमा भ्रमणवर्ष उद्घाटन गर्ने क्रममा हाइड्रोजन भरिएका बेलुनका झुप्पा आगोको झिल्कामा परि विस्फोट भएको थियो। त्यसमा परि अर्थमन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर आचार्य घाइते भएका थिए। उनीहरू दुवैलाई शनिबार नै काठमाडौँको कीर्तिपुर स्थित वन अस्पतालमा लगी उपचार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली कीर्तिपुर अस्पताल पुगे। पोखरा भ्रमणवर्षको उद्घाटनका क्रममा बेलुन विस्फोट भएर घाइते भएका उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले भेट्न प्रधानमन्त्री ओली कीर्तिपुर अस्पताल पुगेका हुन्। प्रतिनिधि सभामा प्रश्नोत्तर कार्यक्रम सकेर प्रधानमन्त्री ओली कीर्तिपुर अस्पताल पुगेको उनको सचिवालयका एक सदस्यले जानकारी दिए। शनिबार पोखरामा आयोजित पोखरा भ्रमणवर्ष कार्यक्रमको उद्घाटन गर्ने क्रममा बेलुन विस्फोट हुँदा प्रधानमन्त्री पौडेल र मेयर आचार्य घाइते भएका थिए। उनीहरूलाई तत्काल पोखरा प्राथमिक उपचार गराएर थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको थियो। काठमाडौँ स्थित कीर्तिपुर अस्पतालमा उनीहरूको थप उपचार भइरहेको छ। यसअघि आइतबार नै राष्ट्रपति रामचन्द्र पौडेल, सभामुख देवराज घिमिरे लगायतले पनि कीर्तिपुर अस्पताल पुगेर उनीहरूको स्वास्थ्यबारे जानकारी गराएको थियो। अस्पतालले भने भिडभाडसँगै संक्रमणको जोखिम बढेकाले भेटघाटका कार्यक्रम बन्द गरेको थियो। हाललाई अवस्था सामान्य भए तापनि संक्रमण हुने भएको हुँदा हाललाई भेटघाट अर्को सूचना नआएसम्म पूर्ण रूपमा बन्द गरिएको छ। आइतबार अस्पतालले विज्ञप्ति मार्फत बताएको थियो। यद्यपि प्रधानमन्त्री ओलीले उनीहरूलाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले कीर्तिपुर स्थित वन अस्पताल पुगेर उपचाररत उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेललाई भेटेका छन्। आइतबार बिहान राष्ट्रपति पौडेल, सभामुख देवराज घिमिरे, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का लगायतले उपचाररत उप प्रधानमन्त्री पौडेललाई भेट गरी स्वास्थ्य लाभको कामना गरेका हुन्। पोखरा भ्रमणवर्षको उद्घाटनका क्रममा बेलुन विस्फोट हुँदा मन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका थिए। दुवैजनाको वन अस्पताल कीर्तिपुरमा उपचार भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद बिन्दवासिनी कमसकारले जलन विधेयक पारित गर्दै जलन उपचार केन्द्र स्थापना गर्न माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रत्येक वर्ष 60 देखि 65 हजार नेपाली नागरिक जलनमा पर्ने गरेको उल्लेख गरिन्। उनले नेपालमा जनशक्ति उत्पादन र स्वास्थ्य क्षेत्रलाई गम्भीर रूपमा नलिँदा उच्च पदस्थ व्यक्तिहरू समेत जलनमा पर्ने गरेको बताइन्। उनले उच्च पदस्थ व्यक्तिलाई तत्कालै हेलिकप्टरको व्यवस्था गरिने तर आम नागरिकले एम्बुलेन्स समेत पाउन नसक्ने अवस्था रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले सामाजिक संरक्षणलाई समयमै योगदानमा आधारित गर्न नसके मुलुक सामाजिक सुरक्षाको पासोको जोखिममा पर्न सक्ने निश्चित भएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले बजेटको ठूलो हिस्सा भत्तामा जाने गरेको उल्लेख गर्दै सामाजिक सुरक्षाको मुद्दा झनै पेचिलो हुँदै गएको बताएका हुन्। उनले चालु आर्थिक वर्षको बजेटको 15% रुपियाँ भत्तामा खर्च भइरहेको उल्लेख गर्दै उनले यसले नयाँ पुस्तालाई उत्प्रेरित नगर्ने जिकिर गरे। न्यूनतम पारिश्रमिक र प्रभावकारी सामाजिक सुरक्षा अभावमा लाखौं युवा शक्ति विदेशी बाध्य रहेको उनको भनाइ छ। उनले 2074 सालमा बनेको योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको प्रभावकारी कार्यान्वयन गर्न सकेको भए लाखौं नागरिकलाई सुरक्षित स्वास्थ्य सेवा र सुरक्षित प्रत्याभूति दिन सकिने भए पनि अब त्यस्तो अवस्था नरहेको उनले बताए। नगद हस्तान्तरणमा आधारित सामाजिक संरक्षणलाई समयमै योगदानमा आधारित गर्न सकिएन भने अबको 20 वर्षमा हाम्रो मुलुक सामाजिक सुरक्षाको पासोको जोखिममा पर्न सक्ने निश्चित जस्तै छ। उनले भने बजेटको ठूलो हिस्सा यस्तै भत्तामा जान्छ। चालु बजेटमै पनि झन्डै 15% पुगेको छ। यसबारे हामीले सोचेका छौं कि छैनौं कि यसले काम गर्ने नयाँ पुस्तालाई उत्प्रेरित गरिरहेको छ त? सामाजिक सुरक्षा कोषको आबद्धता स्वैच्छिक हुन नसक्ने उनको भनाइ छ।
राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद नारायण दत्त मिश्रले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेको प्रति आपत्ति जनाएका छन्। आइतबारको सभाको बैठकमा बोल्दै प्रदेश सरकार र स्थानीय सरकारमा आफ्नो पार्टीको कमजोर उपस्थिति भएका कारण राष्ट्रिय सभामा आफ्नो प्रतिनिधित्व हुन नसकेको कुण्ठा पोखेको बताएका हुन्। उनले वृद्धहरू राष्ट्रिय सभामा भन्दा प्रतिनिधि सभामा धेरै भएको बताए। उनले बाँचेको खण्डमा तपाईँ पनि वृद्ध हुनुहुन्छ भन्दै मुखबाट बोल्न आग्रह गरे। मिश्रले भने, म खेद प्रकट गर्छु, प्रतिनिधि सभामा भन्न नसकेर एकजना सांसदले फेसबुकमा नै ओकरेछन्। राष्ट्रिय सभा वृद्धाश्रम भएपछि कसको के नै लाग्छ र? वृद्धाश्रममा जानुपर्ने बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले मिडिया काउन्सिल विधेयक नपढिकनै पास गरेका छन् भनी तथानम सरापेका छन्। राष्ट्रिय सभामा आफ्नो प्रतिनिधित्व हुन नसकेको कुण्ठा पोखिएको स्पष्ट हुन्छ, किनभने वृद्धहरू राष्ट्रिय सभामा भन्दा प्रतिनिधि सभामा ज्यादा छन्। उनले वृद्ध हुनुमा आफूलाई गर्व रहेको बताएका छन्। काठमाडौँको मीन भवन स्थित निजामती कर्मचारी सिभिल अस्पतालका दैनिक ज्यालादारी कर्मचारीहरू सरकारले तोकेको न्यूनतम पारिश्रमिक र सेवा सुविधाको माग राख्दै आन्दोलनमा उत्रिएका छन्। अस्पताल स्थापना कालदेखि दैनिक ज्यालादारी कर्मचारीको सेवा सुविधा एवं अन्य सेवा सुविधा बढाउन माग गर्दै आन्दोलनमा उत्रिएको राष्ट्रिय स्वास्थ्यकर्मी श्रमिक संगठनका केन्द्रीय अध्यक्ष केशव रोकायाले बताए। स्वास्थ्य क्षेत्रको काम सम्मानजनक भएको उल्लेख गर्दै उनले सम्मानजनक सेवा सुविधा दिनुपर्ने बताए। उनले 8 घण्टा काम गर्ने तर 4 घण्टा काम गर्ने कर्मचारीहरूले एउटै प्रकृतिको सेवा सुविधा पाउने गरेको उल्लेख गर्दै त्यस्तो नगर्न समेत आग्रह गरे। उनले दैनिक ज्यालादारीमा काम गर्ने कर्मचारीको हकमा उमेरको हदबन्दी लाग्ने गरेर सेवा सुविधा थप गर्नुपर्ने उनको माग छ। पाथिभरामा केबलकार निर्माणको समर्थन गरेको भन्दै एक स्थानीय नेतालाई सार्वजनिक स्थलमा दुर्व्यवहार गरिएको छ। याकथुङ चुम्लुङका उपाध्यक्ष पदम चेन्जी माबोमाथि सार्वजनिक स्थलमै मसो दलेर हातपात गरिएको हो। धरान 9 स्थित पुतली लाइनमा याकथुङ चुम्लुङ केन्द्रीय कार्यसमितिले आयोजना गरेको पत्रकार सम्मेलनमा पुगेर 9 केबलकार समूहले चेन्जीलाई मोसो दलेका थिए। याकथुङ चुम्लुङको फागुन 1 गतेदेखि धरानमा महाधिवेशन भएको थियो। महाधिवेशनका बारेमा जानकारी दिन आयोजना गरिएको पत्रकार सम्मेलनमा नै माओवादीलाई मोसो दलेर दुर्व्यवहार गरिएको प्रहरीले जनाएको छ। माओवादीको समूहले लिम्बुहरू किरात नभएको भन्दै छुट्टै अभियान सञ्चालन गर्दै आएको छ। जसपा धरानका उपाध्यक्ष सुमन चेम्जुङ, अमर इजम लगायतका नेताहरू पत्रकार सम्मेलन स्थलमा घुसेका थिए। पत्रकार सम्मेलन स्थलकै क्रममा वंश गद्दारको नारा लगाउँदै माओवादीमाथि हातपात समेत भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। माओवादी ताप्लेजुङका स्थानीय बासिन्दा हुन्। माओवादीले केबलकारको विरोध गर्नेहरूलाई सामाजिक सञ्जालमा अनेक लान्छना लगाएर लेखेको कारण कालो मोसो दलिएको मुकुमलुङ संरक्षण सङ्घर्ष समितिको दाबी छ। माओवादीले आफूलाई कालो मोसो दलेर दुर्व्यवहार गर्नेहरूलाई कारबाहीको माग गरेका छन्। उनलाई हाल सुरक्षाका लागि इलाका प्रहरी कार्यालय धरानमा राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नदीहरूलाई पुनः जीवन्त बनाउने उद्देश्यले काठमाडौँ उपत्यकाको धोबीघाट, बालकुमारी, सल्लाघारी, हनुमानघाट र गोकर्णमा फोहोर पानी प्रशोधन केन्द्रहरूको निर्माण कार्य भइरहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूको जिज्ञासाको जवाब दिँदै प्रधानमन्त्री ओलीले उक्त आयोजना अन्तर्गत गोहिउसरीमा 3 करोड 24 लाख लिटर प्रतिदिन क्षमताको फोहोर पानी प्रशोधन केन्द्रको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा रहेको बताए। प्रधानमन्त्री ओलीले मध्यपुर थिमी नगरपालिकाको मगर गाउँदेखि मनोहरा खोलाको दुवै किनारको पेप्सीकोला पुलसम्म र जडीबुटी पुलदेखि हनुमन्ती दोभान हुँदै बालकुमारी फोहोर पानी प्रशोधन केन्द्रसम्म इन्टरसेप्टर ढल निर्माण गर्ने कार्य भइरहेको बताए। ओलीले बढ्दो शहरीकरण, जनसङ्ख्या वृद्धि, मानवीय क्रियाकलाप तथा अन्तर्देशीय प्रदूषित वायुको प्रवाह वायु प्रदूषणको मुख्य कारण रहेको बताए। प्रधानमन्त्री ओलीले नवीकरणीय ऊर्जा प्रवर्धन, विद्युतीय सवारी साधनको प्रयोगमा प्राथमिकता जस्ता कार्यक्रमहरूबाट सफा ऊर्जाको खपत बढ्ने हुँदा वायु प्रदूषण कम हुने अपेक्षा गरिएको बताए। ओलीले काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी आयोजनाबाट दैनिक 17 करोड लिटर खानेपानी वितरण भइरहेको पनि उल्लेख गरेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकाले आप्रवासी नागरिक फिर्ता पठाउने क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै केसीले विश्वको जुनसुकै कुनामा बसेको भए पनि बिना भेदभाव समानता, स्वतन्त्रता र मानवीय अधिकारको उपभोग गर्न पाउने मानव अधिकारको विश्वव्यापी मान्यता भएको समेत बताए। अमेरिकाले भारतीय नागरिकको खुट्टामा नेल, जन्जिर, हदगडी लगाएर उनीहरूको मर्यादाको ठाडो उल्लङ्घन गरेर स्वदेश फिर्ता गर्ने कार्यले पश्चिमा देशहरूले दुहाई दिँदै आएको मानव अधिकारको विश्वव्यापी रूपमै धज्जी उडाएको केसीको भनाइ छ। नेपाली नागरिकलाई पनि मानव अधिकार हनन हुने गरी अमेरिकाद्वारा नेल, हदगडी र जन्जिर लगाएर अमानवीय तरिकाबाट फिर्ता पठाउने कार्य नगर्न केसीको चेतावनी छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पारदर्शिता र सूचनाको हकको प्रत्याभूति र वैयक्तिक गोपनीयताको संरक्षण चुनौतीपूर्ण रहेको बताएका छन्। आइतबार काठमाडौँमा 5औं ल एसिया अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलनलाई सम्बोधन गर्दै उनले सीमान्तकृत समुदायको हित र अल्पसंख्यक एवं लोपोन्मुख सम्प्रदायको नैसर्गिक हकको संरक्षणमा राज्य र गैर राज्य संस्थाहरूको क्रियाशीलता पनि अपरिहार्य रहेको बताए। उनले व्यक्तिको असंलग्नतामा प्रविधिबाट हुने मानवाधिकारको उल्लङ्घनका कार्यमा कानुनी एवं न्यायिक उपचारलाई मार्ग प्रशस्त गर्नुपर्ने अवस्था रहेको बताए। उनले सूचनामा अवैध पहुँचको
नियन्त्रण र सूचनामा सुरक्षा तथा उपयुक्त प्रयोगलाई राज्यका कानूनले सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्। मानव जीवनसँग सम्बन्धित प्राकृतिक स्रोतको प्रयोग र संरक्षण, सङ्कटापन्न वन्यजन्तुको संरक्षण, आदिवासी समुदायको सांस्कृतिक अधिकारको प्रत्याभूति र बृहत्तर सार्वजनिक महत्त्वको विकास परियोजनाको समुचित सन्तुलनमा कानूनी संयन्त्रहरूको रचनात्मक भूमिकाको खोजी भइरहेको बताए। समयानुकूल मानव अधिकारहरूको सवालहरूमा आजको कानून एवं न्यायिक दक्ष जनशक्तिको भूमिका अपेक्षित रहेको बताए। प्रधान न्यायाधीश राउतले भने व्यक्तिको असंलग्नतामा प्रविधिबाट हुने मानव अधिकारको उल्लङ्घनका कार्यमा कानूनी एवं न्यायिक उपचारलाई मार्ग प्रशस्त गर्नुपर्ने अवस्था छ। सूचनामा अवैध पहुँचको नियन्त्रण र सूचनामा सुरक्षा तथा उपयुक्त प्रयोगलाई राज्यका कानूनले सम्बोधन गर्नुपर्ने आवश्यकता समेत छ। मानव जीवनसँग सम्बन्धित प्राकृतिक स्रोतको प्रयोग र संरक्षण, सङ्कटापन्न वन्यजन्तुको संरक्षण, आदिवासी समुदायको सांस्कृतिक अधिकारको प्रत्याभूति र बृहत्तर सार्वजनिक महत्त्व विकासको परियोजनाको समुचित सन्तुलनमा कानूनी संयन्त्रहरूको रचनात्मक भूमिकाको खोजी भइरहेको देखिन्छ। तसर्थ समयानुकूल मानव अधिकारको सवालहरूमा आजको कानून एवं न्यायिक दक्ष जनशक्तिको भूमिका अपेक्षित छ। प्रधान न्यायाधीश राउतले वातावरणीय स्वच्छता र पर्यावरणीय सन्तुलन, वातावरण संरक्षणको आधारभूत पक्ष भए पनि जलवायु परिवर्तनको चुनौतीलाई सम्बोधन गर्नुपर्ने अवस्थाले गर्दा अल्प विकसित, विकासोन्मुख र विकसित राष्ट्रहरूले चिन्ता र चासो दिनुपर्ने बताए। वातावरणीय न्यायको सन्दर्भमा नेपालको न्यायपालिकाले विगतदेखि नै प्रभावकारी भूमिका निर्वाह गर्दै आएको बताए। सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा विधायकी प्रबन्धका क्षेत्रहरू धेरै रहेको बताए। सामाजिक चुनौतीहरू समय सापेक्ष हुने पनि उनले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनका कारण नेपालमा प्राकृतिक प्रकोप, जैविक विविधताको क्षति र कृषिमा आधारित जीविकोपार्जनमा समेत खतराहरू बढ्दै गएको बताए। आइतबार काठमाडौँमा 5औं ल एसिया अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पछिल्लो समयमा जलवायु परिवर्तनका कारण नेपाली समुदायमा गहिरो प्रभाव परेको बताए। उनले विकसित देशहरूको कार्यबाट उत्पन्न वातावरणीय राजको परिणाम नेपालले भोग्नु परिरहेको बताए। उनले नेपाल वातावरणीय प्रकोपका निर्दोष पीडित भएको बताएका हुन्। नेपालले विकसित मुलुकले गरेको अन्यायहरूलाई सम्बोधन गर्न दिगो तथा समतामूलक भविष्यतर्फ काम गर्न ल एसिया र अन्तर्राष्ट्रिय समुदायबाट समेत जलवायु न्यायका लागि एउटा सशक्त न्यायको अपेक्षा गरेको बताएका छन्। नेपाली कांग्रेसकी सांसद कमला पन्तले नेपालमा भ्रष्टाचार झनै बढेको बताएकी छन्। आइतबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले भ्रष्टाचार र सुशासनमाथि निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको अध्ययन प्रतिवेदन अनुसार यस वर्ष सन् 2023 को भन्दा कम अङ्क पाएको बताइन्। उनले नेपालमा भ्रष्टाचार झनै बढेको र सुशासन झनै कमजोर हुँदै गएको तथ्याङ्कले देखाएको उल्लेख गरिन्। सन् 2023 को भन्दा पनि कम हुनुमा के कमजोरी भए त्यसको मूल्याङ्कन गर्न आग्रह गरिन्। उनले भनिन्, भ्रष्टाचार र सुशासनमाथि निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले हरेक वर्ष चाहिँ यस वर्ष पनि सन् 2024 को भ्रष्टाचार र सुशासनको अध्ययन विश्लेषण गरी हालै प्रतिवेदन सार्वजनिक गरेको छ। दुःखको कुरा नेपालमा भ्रष्टाचार बढेको र सुशासन खस्किएको प्रतिवेदनले देखाएको छ। नेपालले जम्मा 34 अङ्क प्राप्त गरेको छ। अघिल्लो वर्ष 35 थियो। अझ हामी सुशासनमा कमजोर देखिएका छौँ, भ्रष्टाचार बढेको देखिएको छ। सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेट सम्बन्धी फैसला कार्यान्वयन नगर्नुको कारण पेश गर्न प्रधानमन्त्री एवं भूमि व्यवस्था मन्त्रीको नाममा आदेश जारी गरेको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजलासले गिरिबन्धु टी स्टेट सम्बन्धी मुद्दाको फैसला कार्यान्वयन नभएकोमा किन अवहेलनाको कारबाही नगर्ने भनी प्रधानमन्त्री अनि भूमि व्यवस्था मन्त्रीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता ओमप्रकाश अर्यालले गिरिबन्धुको मुद्दामा सर्वोच्चको संवैधानिक इजलासबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयन नभएको र फैसला कार्यान्वयनमा उल्टै अवरोध भएको दाबीसहित अवहेलनाको निवेदन दर्ता गराएका हुन्। 24 माघ 2080 मा सर्वोच्च अदालतको संवैधानिक इजलासले गिरिबन्धु सम्बन्धी मुद्दाको फैसला गरेको थियो। त्यतिबेला सर्वोच्च अदालतले जग्गासँग सम्बन्धित 3वटा आदेश जारी गरेको थियो। पहिलो, सर्वोच्चले त्यतिबेला हदबन्दी छुटमा दिएको जग्गाको उपयोगको अवस्था पत्ता लगाउनु भनेको थियो अनि खाली राखिएको अवस्थाको जग्गा पहिचान गर्नु भनिएको थियो। दोस्रो, प्रयोग नभएको वा अन्य प्रयोजनमा उपयोग भएको जग्गा तत्काल सरकारको नाममा ल्याउनु भनी आदेश गरेको थियो। तेस्रो, हदबन्दी भन्दा बढी देखिएको र चिया उद्योगको नाममा उपयोग नभएको गिरिबन्धुको जग्गा सरकारको नाममा ल्याउनु भनी आदेश दिएको थियो। फैसलाको पूर्ण पाठ 5 असार 2081 मा महान्यायाधिवक्ता कार्यालयमा पुगेको थियो भने 4 दिनपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा दर्ता भएको थियो। त्यतिबेला पुष्पकमल दाहाल प्रधानमन्त्री थिए भने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका बलराम अधिकारीले सम्हालेका थिए। 31 असारपछि केपी शर्मा ओली प्रधानमन्त्री छन्। कम्तीमा 7 महिनादेखि फैसला कार्यान्वयन अवरोध गरेको अधिवक्ता अर्यालको जिकिर छ। हदबन्दी छुटमा पाएको जग्गा त्यही काममा उपयोग नभएको भेटिए सरकारको नाममा प्राप्त गरेर अदालतलाई जानकारी गराउनु पर्ने भनी त्यतिबेला संवैधानिक इजलासको आदेश थियो। त्यस विपरीत अध्यादेश ल्याएकोमा अधिवक्ता अर्यालले प्रश्न उठाएका हुन्।
नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 राष्ट्रिय सभाबाट सर्वसहमतिले पारित भएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 लाई सर्वसहमतिले पारित गरेको हो। बैठकमा सरकारको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विधेयक प्रस्तुत गरेका थिए। उक्त विधेयकमाथि सांसदहरूले छलफल गरे। सांसदहरूको छलफलपछि विधेयकलाई ऊर्जा मन्त्री खड्काले पारित गर्न प्रस्ताव प्रस्तुत गरे। प्रस्तावलाई राष्ट्रिय सभाको बैठकले सर्वसहमतिले पारित गरेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गरे। राष्ट्रिय सभाको अर्को बैठक फागुन 6 गते मंगलबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। ठमेलमा ड्युटीमा खटिएको प्रहरीलाई कुट्ने गोपाल बहादुर शाहीले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। 24 माघको राति प्रहरी कुटेर फरार रहेका शाहीले आत्मसमर्पण गरेका हुन्। आत्मसमर्पण गरेका शाहीलाई पनि 7 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले म्याद लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले जानकारी दिए। यो सँगै प्रहरी कुटपिटमा संलग्न रहेर पक्राउ पूर्जी जारी भएका 6 जना मध्ये 4 जना प्रहरी हिरासतमा पुगेका छन्। यसअघि गत बिहीबार साँझ नयाँ बानेश्वरबाट परिसरको टोलीले एमालेको विद्यार्थी संगठन अनेरा सुबियुका स्थायी कमिटी सदस्य कमलराज जोशीलाई पक्राउ गरेको थियो। त्यसभन्दा अघि ताप्लेजुङको फुङलिङ नगरपालिका 1 घर भएका 26 वर्षीय दिनेश सिग्देल र डडेलधुराको गन्यापधुरा गाउँपालिका 5 का 22 वर्षीय रमेश फुलारा पक्राउ परेका थिए। पक्राउ पूर्जी जारी भएका नवीन ऐरी र सौजन्य शाही भने अझै फरार छन्। पक्राउ परेका सबैजना विरुद्ध अभद्र व्यवहारको कसुरमा अनुसन्धान भइरहेको छ। नेपाल क्यान्सर अस्पताल हरिसिद्धिले विश्व बाल क्यान्सर दिवस मनाएको छ। हरेक वर्ष फेब्रुअरी 15 मा मनाइने यो दिवस नेपाल क्यान्सर अस्पतालको आयोजनामा मनाइएको हो। हामी सबै मिलेर बाल्यकाल क्यान्सर विरुद्धको सचेतना फैलाउँ, उपचारलाई प्रभावकारी बनाउँ र हरेक बालबालिकालाई उज्जवल भविष्य प्रदान गरौँ भन्ने नाराका साथ यो दिवस मनाइएको हो। कार्यक्रममा बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर अञ्जली पण्डितले बाल क्यान्सर दिवसको महत्त्वबारे प्रस्ताइन्। क्यान्सरबाट प्रभावित बालबालिकाहरूको उपचार, स्याहार तथा आत्मबल वृद्धिमा यस्ता कार्यक्रमहरू उपयोगी हुने उनले बताइन्। क्यान्सर जितेका बालबालिकाले उपचारका क्रममा भोगेका अनुभव अरूलाई सुनाउन समाजमा सकारात्मक प्रभाव पर्छ। डाक्टर पण्डितले भनिन्, क्यान्सरसँग जुझ्न सकिन्छ र स्वस्थ जीवन प्राप्त गर्न सकिन्छ। बालबालिकालाई उत्साह जगाउन सांगीतिक कार्यक्रम गरिएको डाक्टर पण्डितले बताइन्। सरकारले सरकारी अस्पतालमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सरको निःशुल्क उपचार गर्ने निर्णय गरे पनि सबै क्यान्सरको उपचार नपाएको उनले बताएका छन्। र शेयर बजार परिसूचक नेप्से 2700 अङ्क नजिक पुगेको छ। आइतबार बजार 19.56 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2698 मा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 7 अर्ब 92 करोडको कारोबार भएकोमा आइतबार 9 अर्ब 47 करोडको कारोबार भयो। 167 कम्पनीको मूल्य बढ्दा 63 को घट्यो भने 4 को स्थिर रह्यो। फाइनान्स सेक्टरमा लगानीकर्ताको उल्लेख्य आकर्षण देखिएको छ। सो समूह सबैभन्दा धेरै 4.94% बढेको छ। बैंकिङ 0.98, विकास बैंक 0.08, होटल तथा पर्यटन 1.95, हाइड्रोपावर 0.3, लगानी 1.17, जीवन बीमा 0.39, उत्पादन 0.20, माइक्रो फाइनान्स 1.86, अन्य 0.38 र व्यापार 0.25% बढे। निर्जीवन बीमा 1.28% घट्यो। 6 कम्पनी विन नेपाल लघुवित्त, गुराँस लघुवित्त, नेपाल फाइनान्स, जानकी फाइनान्स, गार्डियन माइक्रो लाइफ इन्स्योरेन्स र पोखरा फाइनान्सको मूल्य 10% बढ्यो। त्यस्तै न्यादी हाइड्रोपावरको 10% घट्यो। एनएलजी इन्स्योरेन्सको 9.55, बाराही हाइड्रोपावरको 7.41, कर्पोरेट डेभलपमेन्ट बैंकको 5.8% घट्यो। कारोबार रकमका आधारमा एनआरएन इन्फ्रास्ट्रक्चर, सीईडीबी होल्डिङ्स, हिमालयन पावर पार्टनर, न्यादी हाइड्रोपावर र सप्तकोशी विकास बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। इजरायली अधिकारीहरूले शनिबार इजरायल र हमास बीचको 6औं बन्दी आदान प्रदानका क्रममा 369 प्यालेस्टिनी कैदी र बन्दीहरूलाई रिहा गरेका छन्। प्यालेस्टिनी कैदी क्लबका प्रमुख अब्दुल्लाह अल जागारीले मुक्त गरिएका कैदीहरूमा आजीवन कारावास भोगिरहेका 36 जना व्यक्तिहरू र अक्टोबर 7, 2023 मा भएको आक्रमणपछि इजरायलले गाजापट्टीमा पक्राउ गरेका 333 बन्दीहरू समावेश रहेको बताए। प्यालेस्टिनी स्रोतहरू र प्रत्यक्षदर्शीहरूले कैदीहरूलाई परिवारका सदस्यहरू र रेडक्रसका कार्यकर्ताहरूले रामल्लाह सांस्कृतिक दरबारको आँगनमा स्वागत गरेका थिए। रिहाई अघि प्रत्यक्षदर्शीहरूले इजरायली सेनाले रामल्लाहको पश्चिममा रहेको बेइटुनिया शहरमा आक्रमण गरेको बताए। हमास र इस्लामिक जिहाद हुँदै दुवै प्यालेस्टाइनी समूहहरूले शनिबार गाजामा राखिएका 3 इजरायली बन्दकहरूलाई रिहा गरेका छन्। जनवरी 19 देखि लागू भएको र 6 हप्तासम्म चल्ने युद्धविराम सम्झौताको पहिलो चरण अन्तर्गत लगभग 2000 प्यालेस्टिनीहरूको बदलामा 33 इजरायली बन्दकहरूलाई रिहा गरिने अपेक्षा गरिएको छ। अहिलेसम्म 5 थाई नागरिकसहित 19 इजरायली बन्दकहरूलाई रिहा गरिएको छ। भारतको राजधानी दिल्लीको नयाँ दिल्ली रेलवे स्टेसनमा भागदौड हुँदा 15 जनाको मृत्यु भएको छ। बीबीसी हिन्दीका अनुसार आइतबार बिहान भएको घटनामा कयौं मानिस घाइते छन्। लोकनायक अस्पताल एलएनजेपीका
सीएमएस रितु सक्सेनाले नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौडमा 15 जनाको मृत्यु भएको बताएकी हुन्। प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षा मन्त्री राजनाथ सिंहले नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौडमा मृत्यु भएका प्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। रेलमन्त्री अश्विनी वैष्णवले नयाँ दिल्ली रेलवे स्टेशनमा भागदौड भएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले रूस युक्रेन युद्ध अन्त्यका लागि रूसी अधिकारीहरूसँग साउदी अरबमा वार्ता गर्ने भएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले साउदी अरबमा रूसी अधिकारीहरूसँग भेट्ने योजना बनाएको बताएको बीबीसीले जनाएको छ। वार्तामा रुबियोसँगै राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ट्स र मध्यपूर्वका लागि अमेरिकी विशेषदूत स्टिभ विटकफ पनि सहभागी हुने बीबीसीको खबरमा उल्लेख छ। युक्रेनका लागि अमेरिकी विशेषदूत किथ केलोगले वार्तामा अमेरिका, रूस र युक्रेन सहभागी हुने बताएका छन्। तर युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भने साउदी अरबमा हुने भनिएको वार्ताका लागि युक्रेनलाई निमन्त्रणा नगरिएको बताएका छन्। यसैबीच युरोपेली नेताहरूले युरोपसँग सल्लाह नगरी अमेरिका रूसबीच शान्ति वार्ता अगाडि बढिरहेको भन्दै आपत्ति जनाएको बीबीसीले जनाएको छ। यसबारेमा छलफल गर्न युरोपेली नेताहरू अर्को हप्ता फ्रान्सको पेरिसमा भेला हुँदैछन्। अमेरिकी विदेश मन्त्री रुबियोले रूसी विदेश मन्त्री सर्गेई लाभ्रोभसँग पनि कुराकानी गरेका थिए। त्यसपछि साउदी अरबमा वार्ता गर्ने कार्यक्रम बनेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई रूस विरुद्ध लड्न गरेको सहयोगको बदलामा आधा खनिज स्रोतको स्वामित्व दिनुपर्ने माग गरेका छन्। ट्रम्प प्रशासनका वित्त मन्त्री स्कट बेसेन्टले युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग गरेको भेटमा ट्रम्पको प्रस्ताव सुनाएको अमेरिकी सञ्चार माध्यम वाशिङटन पोस्टले जनाएको छ। युक्रेनको राजधानी किभमा भएको वार्तामा बेसेन्टले अहिलेसम्मको सहयोगसँगै आउँदा दिनमा पनि सहयोग जारी राख्नका लागि आधा खनिजमा स्वामित्व दिनुपर्ने शर्त राखेका हुन्। बुधबारको वार्तामा भएको प्रस्तावबारे थप अध्ययन गर्ने बताएका जेलेन्स्कीले अस्वीकार गरेको जानकारी गराएको वाशिङटन पोस्टको खबरमा उल्लेख छ। ग्रेफाइट, लिथियम र युरेनियम सहित युक्रेनको सबै खनिज स्रोतहरूमा 50% स्वामित्व प्रदान गर्नुपर्ने अमेरिकी शर्त छ। किभ स्कुल अफ इकोनोमिक्सले सङ्कलन गरेको सूचीअनुसार तेल र प्राकृतिक ग्यास बाहेक युक्रेनमा टाइटेनियम, लिथियम र युरेनियम सहित 109वटा महत्त्वपूर्ण खनिज भण्डार छन्। युरोपेली देशहरूले अमेरिकाको प्रस्तावप्रति आपत्ति जनाएका छन्। रुससँगको युद्धपछि युक्रेनले प्राकृतिक स्रोतबाट हुने पूरै आम्दानी देशको सुरक्षामा खर्च गरिरहेको छ। अब पालो खेल खबरको। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा आजदेखि अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता इन्टरनेसनल वुमन्स च्याम्पियनसिप सुरु हुँदैछ। प्रतियोगिताका लागि नेपाली टोलीको तयारी पूरा भएको प्रशिक्षक र कप्तानले बताएका छन्। नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले सबै तयारी सकिएको बताए। लगभग सबै तयारी सकिएको छ। बाहिरबाट आउने एन्जिला र रेखा आइसकेकी छन्। साम्बा अर्थात् सावित्रा भण्डारी बिहानसम्म आइपुग्छिन्। अब तयारी हुँदैछ। आइतबार भएको प्रिम्याच कन्फरेन्समा प्रशिक्षक तामाङले भनेका थिए। यस्तै कप्तान एन्जिला तुम्बाप्पु सुब्बाले यो प्रतियोगिता नेपालका लागि राम्रो अवसर भएको बताइन्। एन्फालाई धन्यवाद दिँदै यो प्रतियोगिता आयोजनाका लागि हाम्रो लागि यो ठूलो अवसर हो। उनले भनिन्, साफ लगत्तै अर्को प्रतियोगिता खेल्न पाएका छौँ। हाम्रो लागि र समर्थकको लागि राम्रो हो। कप्तान एन्जिलाले टिमवर्क राम्रो रहेकोले बोलेर भन्दा पनि राम्रो खेल्नुपर्ने बताइन्। हाम्रो तयारी राम्रो छ। टिमहरू पनि बलियो छ। विपक्षी टिमहरू पनि बलियो छ। जित्छौँ भनेर भन्ने भन्दा पनि मैदानमा प्रमाणित गर्नुपर्छ। नेपालले आज आफ्नो पहिलो खेलमा किर्गिस्तानसँग खेल्दैछ। खेल दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुँदैछ। त्यसअघि दिउँसो 2 बजे म्यानमार र लेबनानबीच खेल हुनेछ। राइभल भारत विरुद्ध 21 सत्रको जित निकाल्दै नेपाल 3x3 अन्तर्राष्ट्रिय बास्केटबल प्रतियोगिताको च्याम्पियन बनेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवड हलमा सम्पन्न प्रतियोगिताको विजेता नेपालले 1200 र उपविजेता राइभल भारतले 400 अमेरिकी डलर प्राप्त गरे। विजय बुर्जाको कप्तानीमा रहेको नेपाली टोलीमा मनिष केसी, निश्चल महर्जन र निकेश राखेल मगर थिए। निकेश प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनले 250 अमेरिकी डलर प्राप्त गरे। फ्रिडम ग्लोबल नेटवर्क र राइभल नेसन्सले आयोजना गरेको प्रतियोगितामा नेपाल, भारत र पाकिस्तान सहभागी थिए। डबल राउन्ड रोबिनमा सञ्चालित प्रतियोगिताको शीर्ष 2मा रहँदै नेपाल र भारतले उपाधिका लागि प्रतिस्पर्धा गरेका थिए। विजेतालाई नेपाल भलिबल संघका अध्यक्ष भीमसिंह गुरुङ लगायतले पुरस्कृत गरेका छन्। नेपाल महिला रग्बी क्लबको आयोजनामा राष्ट्रिय अन्डर 20 महिला रग्बी 7 च्याम्पियनसिप 2025 हुँदैछ। यही फागुन 6 र 7 गते हुने प्रतियोगितामा 6 प्रदेश र 2 क्लब गरी 8वटा टिम सहभागी हुने आयोजकले जानकारी दिएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै भक्तपुर स्थित मध्यपुर युथको मैदानमा हुने कार्यक्रममा सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, मध्य प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश तथा आयोजक टिम नेपाल महिला रग्बी क्लब र हिमालयन टाइगर गरी 8वटा क्लबहरू सहभागी हुने आयोजक क्लबले जानकारी दिएको छ। सहभागी टिमलाई 2 समूहमा विभाजन गरेर लिग कम नकआउटमा प्रतियोगिता सञ्चालन गरिनेछ।
आगामी महिना सुरु हुने 18औं संस्करणको इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। आगामी मार्च 22 देखि सुरु हुने आइपीएलका लागि भारतीय क्रिकेट बोर्ड बीसीसीआईले आइतबार खेल तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार पहिलो खेलमा साबिक विजेता कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलुरु खेल्नेछन्। पहिलो खेल कोलकातामै हुनेछ। त्यसैगरी दोस्रो खेल मार्च 23 को दिउँसो सनराइजर्स हैदराबाद र राजस्थान रोयल्सको बीचमा हुनेछ भने त्यही दिन बेलुका मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स खेल्नेछन्। त्यस्तै मार्च 24 मा दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स तथा मार्च 25 मा पंजाब किङ्स र गुजरात टाइटन्सले आफ्नो पहिलो खेल खेल्नेछन्। फाइनल खेल मे 25 मा कोलकाताको इडेन गार्डनमा हुनेछ। गत संस्करणको फाइनलमा सनराइजर्स हैदराबादलाई हराउँदै कोलकाताले तेस्रो पटक उपाधि जितेको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले के व्यायामपछि हात दुखिरहनु सामान्य हो यस विषयमा जानकारी लिएर उपस्थित भएका छौं। शारीरिक व्यायाम गर्दा प्रायले थकान वा कमजोर अनुभव गर्छन्। हातखुट्टाको जोर्नीहरू पनि दुखाइ बढ्छ। यसलाई लिएर चिन्ता लिनु आवश्यक छैन। यो समस्या एकछिनपछि आफै ठिक हुन्छ। विशेषतः भर्खरै नयाँ वर्कआउट सुरु गर्दा यो केही दिनसम्म रहन सक्छ। बिस्तारै शरीरले त्यसलाई ग्रहण गर्दै जान्छ। त्यसपछि दुखाइ कम हुन्छ। शरीरको स्टामिना पनि बढ्छ। रक्त सञ्चार बढाउँछ। स्वास्थ्य अवस्था सुधार हुँदै जान्छ। रोगहरूले आक्रमण गर्ने जोखिम कम हुँदै जान्छ। शरीर फुर्तिलो र दिमाग तगडा हुँदै जान्छ। तर सधैँजसो वर्कआउट गर्दा हात दुख्छ भने केही स्वास्थ्य समस्या पो हो कि भनेर ध्यान दिन आवश्यक छ। कुनै पनि व्यायाम गर्दा हातखुट्टा दुख्नु वा सुनिनु स्वाभाविक हो, किनकि सुरुमा यी कार्य गर्दा हातखुट्टामा बल परेर दुखाइको अनुभव हुन सक्छ। तर धेरै नै दुखाइ हुन्छ र सधैँ हुन्छ भने आफूले गरिरहेको व्यायाम सही तरिकाले भएको छैन कि भनेर एकपटक सोच्नुपर्ने हुन्छ। तगडा बन्छु भनेर एकैपटक अत्याधिक व्यायाम गर्दा र पटक पटक त्यही व्यायाम दोहोर्याउँदा पनि मांसपेशी सुनिरहन सक्छ। शरीरले धान्न नसक्ने गरी व्यायाम गर्दा मांसपेशीमा ल्याक्टिक एसिड बढाउँछ, जसले मांसपेशी सुन्नाएर दुखाउन सक्छ। एकै खालको मांसपेशीमा जोड पर्ने गरी अत्याधिक व्यायाम गर्दा त्यो भाग कडा भई सिधा हात उठाउन र चलाउँदा दुखाइ बढ्न सक्छ। शारीरिक व्यायामपछि बाइसेप्सको मांसपेशीलाई सहारा दिने कोशिकाहरूको हानि हुँदा पनि दुखाइ हुन सक्छ। विज्ञहरू भन्छन् मांसपेशीहरू चारैतिर जाली जस्तो संरचनाले ढाकिएका हुन्छन्। यसलाई सार्कोप्लाज्मिक रेटिकुलम भनिन्छ। यसले मांसपेशी कोषहरूमा क्याल्सियम रिलिज गर्छ। ट्राइसेप्स ब्राचियालिस हातलाई झुकाउने र सिधा गर्ने प्रमुख मांसपेशी हो। जब कुनै पनि व्यायामले सो मांसपेशीमा अत्याधिक दबाव पुग्छ तब कसरतपछि कसिन सक्छ, जसले गर्दा हात सिधा गर्न गाह्रो हुन्छ। यदि धेरै बाइसेप्स, कर्ल, पुल अप वा डेडलिफ्ट गर्दा पनि पाखुरामा रहेका टेन्डनहरू अर्थात् मांसपेशीहरूलाई हड्डीसँग जोड्ने नसाहरू सुनिन सक्छन्, जसले गर्दा आफ्नो हात सिधा पार्दा दुखाइ हुन सक्छ। पहिले नै हातको नसा च्यापिएको छ भने समस्याको निदान नै नभई भारी व्यायाम गर्दा हात तथा पाखुरामा बल परी दुखाइ भइरहन सक्छ। व्यायामपछि हात दुखाइ कसरी रोक्ने? कसरत गर्नुअघि राम्ररी वार्म अप गर्ने, शरीरलाई स्वस्थ बनाउन केही दिन हल्का व्यायाम गर्ने, आफ्नो खानामा म्याग्नेसियमयुक्त खानेकुराहरू बदाम, केरा, पालुङ्गो समावेश गर्ने, आइस कम्प्रेसले सुनिने कम गर्ने, शरीरबाट विषाक्त पदार्थहरू बाहिर निकाल्न प्रशस्त पानी पिउने। व्यायामपछि पनि धेरै दिनसम्म हात दुखाइ रहिरह्यो भने फिजियोथेरापिस्टसँग परामर्श लिने। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत के व्यायामपछि हात दुखिरहनु सामान्य हो यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। नमस्कार।